नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। जहाँ सहज वहाँ समाज, सुकुम्बासीको हकमा यस्तै भनाई लागू हुँदै आएको छ। नेपालमा धेरै स्थानमा सुकुम्बासी बस्तीहरूको समाधान हुन नसक्दा अव्यवस्थित बस्ती र समाज बढ्दो छ। झापा कमल गाउँपालिकामा पनि सहज भएको ठाउँमा सुकुम्बासीहरूले बस्ती बसाले, तर सशस्त्र प्रहरीले आफ्नो जमिनमा बस्ती बसाएको भन्दै त्यो बस्ती नै हत्काइदियो, जसबाट 52 घर परिवारको बेचल्नी भएको छ। विकल्प नदिई घर भड्काइदिँदा उनीहरूको हरिबिजोग भएको छ। दिनभर श्रम गरेर साँझ बिहान छाक टार्नेहरू छानोविहीन हुँदा उनीहरूलाई मानवको जोहो गर्न पनि धौधौ परेको छ। नेपालमा पेचिलो बन्दै गएको सुकुम्बासी समस्याले वर्षौं बित्दा पनि समाधानको बाटो पहिल्याउन नसक्दा झापा कमल गाउँपालिकाका सुकुम्बासीहरू पनि शिकार बनेका छन्। वर्षा र गर्मी त जेनतेन कटाए, तर छिरिसकेको जाडो छल्ने भित्ता नहुँदा उनीहरूमाथि सकस झनै बढ्दो छ। कल 24 को आजको संस्करणमा सुकुम्बासी बस्तीको यही दारुण कथा पेश गर्दैछौँ। त्यस्तै अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ सडकको पहुँच विकासको मापक पनि हो। यसको प्रत्यक्ष सम्बन्ध नागरिकसँग नै जोडिन्छ। तर म्याग्दीको धवलागिरी गाउँपालिकाका जनप्रतिनिधिहरूले भने सडक नाटक देखाएर गाउँवासी समक्ष रमिता पेश गरेका छन्। बस्तीभन्दा टाढा, त्यसमाथि डाँडै डाँडामा सडक बनाएर धेरै गाउँलेलाई सडकको पहुँचभन्दा टाढा राखेका छन्। सडक कसैलाई पनि पाएक बन्ने ठाउँबाट निर्माण गरिनुपर्ने तोक कसैले बुझेका छैन। गाउँले सडक डाँडाबाट नबनाउन र बस्ती नजिकबाट लान धेरै हार गुहार गरे, तर धवलागिरी गाउँपालिकाका जनप्रतिनिधिहरूको कानमा बतास लागेन। डाँडा काँडा सडक बनाएर के गर्न खोजेका हुन् त जनप्रतिनिधिले? हामी आज कल 24बाट यसको चिरफार पनि गर्ने प्रयास गर्नेछौँ। यी अलावा कल 24 मा यसअघि प्रसारण भएका रिपोर्टहरूको फलोअप र तपाईँ दर्शकहरूको प्रत्यक्ष गुनासो पनि लिनेछौँ। दर्शकबिन, यसअघिको श्रृङ्खलामा हामीले वैदेशिक रोजगारमा गएर त्यहाँ यो प्रतिकूल समयमा विभिन्न समस्या भोगिरहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या र गुनासो सुनेका थियौँ र सम्बन्धित निकायसम्म त्यो गुनासोलाई पुर्याउने प्रयास गरेका थियौँ। हामीले यसअघिको कार्यक्रममा कम्बोडिया स्थित 2 नेपाली दाजुभाइको कथा प्रस्तुत गरेका थियौँ। उहाँहरूको गुनासो सुनेका थियौँ र उहाँहरू कम्बोडियामा प्लेनको टिकट काटेरसम्म अलपत्र पर्नुपर्ने अवस्था रहेको थियो, जसको कारण उहाँहरूले मान्नुभएको थियो थाइल्यान्ड स्थित नेपाली दूतावासले उहाँहरूलाई दिएको जुन कागजी प्रमाण गलत भएको कारणले गर्दाखेरि हामीलाई कम्बोडिया स्थित अध्यागमनले रोक्यो भनेर उहाँहरूले गुनासो गर्नुभएको थियो। यति बेला थाइल्यान्ड दूतावासको सचिव प्रतिज्ञा राई हामीसँग जोडिनु भएको छ। उहाँ प्रतिज्ञा राई कर्मचारी हुनुहुन्छ थाइल्यान्ड दूतावासको, थाइल्यान्ड स्थित नेपाली दूतावासको उहाँ कर्मचारी हुनुहुन्छ र जुन कम्बोडिया स्थित ती गुनासो गर्ने दाजुभाइलाई जुन लेटर दिनुभएको थियो त्यो प्रतिज्ञा राईले नै दिनुभएको थियो। प्रतिज्ञा म्याम, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। प्रतिज्ञा म्याम। हेलो हजुर, नमस्कार। थ्याङ्क यू फर मलाई कार्यक्रममा बोलाइदिनु भएको धन्यवाद। जस्तो यस अगाडिको हामीले कार्यक्रमको श्रृङ्खलामा विदेशमा बसेका ती दाजुभाइहरूको समस्याहरू सुनिरहेका थियौँ। त्यही सिलसिलामा हामीसँग कम्बोडियाबाट 2 जना नेपाली दाजुभाइ जोडिनु भएको थियो। उहाँहरू नेपाल फर्कनको लागि हिमालय एयरलाइन्सको टिकट पनि काट्नु भएको थियो, तर नेपाल फर्कन चाहँदाखेरि जब उहाँहरू एयरपोर्टमा पुग्नुभयो त्यस पछाडि कम्बोडिया स्थित अध्यागमनले हामीलाई रोक्यो। त्यसको कारण थियो तपाईले नै दिनुभएको लेटरको कारणले गर्दाखेरि उहाँहरू रोकिनु पर्यो भनेर हामीसँग गुनासो गर्नुभएको थियो। हेलो, यसमा चाहिँ कस्तो भएको भने उहाँहरू विगत केही महिनादेखि त्यहाँ फसेर बस्नु भएको थियो हैन। त्यही फस्नु भएको कारणले दूतावासको पहलमा एउटा नेपालमा परराष्ट्र मन्त्रालयमा पत्र लेखेर चाहिँ एउटा
चार्टर्ड उडानको व्यवस्थाको लागि पहल पनि गरियो र त्यो 20 तारिकमा चार्टर्ड हिमालयन एयरलाइन्सको चाहिँ चार्टर्ड उडानको व्यवस्था पनि भयो हैन। हजुर। अब यसमा के भयो भने उहाँ बाँकी जो 19 जना अध्यागमनबाट पास हुन पाउनु भएन। उहाँहरूको समस्या के हो भने उहाँहरू बिजनेस भिसामा हुनुहुन्थ्यो, उहाँहरूको ओभर स्टे पनि थियो हैन। मेन कारण थियो उहाँहरू फर्किनु भएको। तर त्यहाँ एयरपोर्टमा हजुर प्रतिज्ञा म कुरा सक्छु है त। हजुर हजुर। त्यसपछि के भयो भने उहाँहरू एयरपोर्टमा पुगेपछि चाहिँ उहाँहरूले हामीलाई एम्बेसीबाट एउटा ओभर स्टे रहेछ, ओभर स्टेको पत्र मगाउनु भयो। त्यो पत्र चाहिँ कस्तो हुन्छ भने अगाडि पनि जानुभएकोहरूलाई चाहिँ हामीले पत्र प्रोभाइड गराएका थियौँ, तर उहाँहरूको चाहिँ भिजिट भिजा, टुरिस्ट भिजा यस्तोहरूको लागि चाहिँ उहाँहरूले त्यो पत्रको आधारमा यो ओभर स्टे फाइन चाहिँ वेभ गरेर फिर्ता पठाइएको थियो। तर यसपालिको उहाँहरू 19 जनाको केसमा चाहिँ उहाँहरूको भिजिट भिजा, टुरिस्ट भिजा नभएर बिजनेस भिजाको आधार भएकोले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यहाँको अध्यागमनले कन्सिडर गरेन त्यो पत्र। त्यो पत्र गलत होइन, हामीले परराष्ट्रमा पनि लेख्यौँ, तर उहाँहरू एयरपोर्ट पुगिसक्नु भएको थियो, 1 घण्टा बाँकी थियो। 1 घण्टा बाँकी रहँदाखेरि चाहिँ परराष्ट्र हुँदै आउँदाखेरि उहाँहरूको डिसिजन तुरुन्त नहुने हुनाले चाहिँ हामीले उहाँहरूलाई इमिग्रेसनबाट यो पत्रले पो हुन्छ कि भनेर उहाँहरूलाई चाहिँ सहजीकरणको लागि हामीले त्यो पत्र पठाएका हौँ हैन। हजुर। तर त्यो पत्रकै कारणले उहाँहरू रोकिनु भएको चाहिँ होइन। जस्तो यति बेला स्वयं जसले हामीलाई गुनासो गर्नुभएको थियो उहाँको श्रीमती हामीसँग जोडिनु भएको छ। नेपालबाट नि उहाँले विभिन्न स्थानमा पुगेर सम्बन्धित निकायहरूलाई घचघचाउने काम गरिरहेको छु भनेर बताउँदै हुनुहुन्थ्यो। रञ्जनाजी यति बेला हामीसँग जोडिनु भएको छ। रञ्जनाजी हजुर म्याम सुनिरहेछु। स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर धन्यवाद म्याम। यति बेला हामीसँग प्रतिज्ञा राई म्याम जोडिनु भएको छ। उहाँले बोल्नु भएको नि तपाईले सुन्नुभयो होला। केही गुनासो जिज्ञासा रहेको छ। तपाईको श्रीमान र तपाईको साथीहरू यति बेला कम्बोडियामा नै रहनु भएको छ। उहाँहरूको बस्ने र खाने अवस्था पनि यति बेला रहेको छैन। गाँस र बाँसको नै यति बेला समस्या रहेको छ भनेर हामीसँग भर्खरै केही समय अगाडि म आफैले कुरा गर्दाखेरि पनि उहाँले बताउनु भएको थियो। म्यामलाई तपाईले आफ्नो गुनासो राख्न सक्नुहुन्छ। म्याम उहाँले बोलेको अलिक मजाले मैले सुनिनँ। उहाँसँग मेरो गुनासो के छ भने अब थाइल्यान्ड एमएससीले पहिला चाहिँ सबै कुरा हामी गरिदिन्छौँ, त्यहाँ तपाईँहरूले नेपालमा चाहिँ परराष्ट्रमा पत्र पेश गर्नु भन्नुभयो उद्धारको लागि। अनि यहाँबाट मैले लगायत अरू पनि हुनुहुन्छ, उहाँहरू लगायत मैले पत्र पेशेँ। वैदेशिक रोजगारमा पनि म गएँ। सबैतिर पत्र पेस्दाखेरि लास्टमा उहाँहरूले के भन्नुभयो, उद्धार हुन सक्दैन, अहिले अब पैसा तिर्नुपर्छ भन्ने कुरा गर्नुभयो। उहाँ चाहिँ म्यामसँग त म बोलेको छुइनँ। म्याम एकजना गणेश प्रसाद ढकाल उहाँको नम्बर मैले पाएर उहाँसँग चाहिँ मैले गुनासो गरेँ। सर हाम्रो मान्छे अलपत्र अवस्थामा छ, यसरी हाम्रो मान्छेहरू नेपाल निकालिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले अब होइन हुन्छ तपाईँहरूको मान्छेको चाँडै हुन्छ भन्नुभयो उहाँले। तर चाँडो भन्दै पनि अब 3-4 महिना बितिसक्यो। अब एकदमै खाना बस्नकै अभाव छ हामीलाई भनेर बार श्रीमान अब विदेशमा अलपत्र पर्दा हामीलाई पनि मनमा खुसी त लाग्दैन, दुःख लागेको छ धेरै। त्यो भएर मैले धेरै ठाउँ रिक्वेस्ट गरेँ, परराष्ट्रमा पनि पत्र बुझाएँ। त्यो पठाउने व्यक्तिलाई पक्राउ गर्नलाई मैले इटरी थानादेखि लिएर जिल्ला सुनसरी कार्यालय, सिडिओ कार्यालयसम्म पनि पुगेँ। उहाँसम्म पनि पुग्दा कुनै कुराको मलाई जवाफ दिएन, न त्यो पठाउने व्यक्ति पक्राउ भयो। अस्ति एकजना मेरो श्रीमान पठाउने एकजना महिला हुनुहुन्छ कम्बोडियाबाटै अस्ति 20 तारिकको फ्लाइटमा नेपाल आउनुभयो, नेपालको 4 गते। उहाँलाई पक्राउ गर्नलाई पनि मैले यहाँबाट सुनसरीबाट मैले पक्राउ पूर्जी काठमाडौँ जिल्लालाई पठाउँदा पनि उहाँहरूले चाहिँ साधारण सोधखोज गरेर चाहिँ उहाँहरूले छोडिदिनु भयो। अब मैले न्याय त पाउने ठाउँ कहीँ पनि पाइनँ म्याम। र मेरो श्रीमानहरूलाई जब कि अब उहाँहरूले थाइल्यान्ड एमएससीले सक्नुहुन्न थियो भने उहाँहरूले पैसा किन झिकाउनु भयो। मेरो अहिलेको हालको गुनासो चाहिँ उहाँहरूले पिसिआर टेस्टलाई 15,000 र प्लेन टिकट 72,000 गरेर 87,000, एकजना बराबर 87,000 पैसा झिकाउनु भयो। उहाँहरूले चाहिँ सबै मिलाइदिन्छु हामी, ओभरस्टेक भन्ने के हुन्छ अरे त्यो म जान्दिनँ। ओभरस्टेकको चाहिँ हामी सबै मिलाउँछौँ, प्लेन टिकट तिमीहरूले गर्नुपर्छ भन्नुभएछ। यहाँबाट अब त्यही त हो नेपालको समस्या भन्ने बित्तिकै पैसा मिल्दैन। समय यस्तो छ, चाडबाडको मुख छ र पनि मैले सैकडा 10ले पैसा काटेर मैले रुएर 1000 ठाउँ
भिख मागे जस्तै मागेर म आफै पीडित छु, मृगौला पीडित हुँ म। त्यो भएर मैले 2टा बालबच्चासँग म कति दुःखले गुज्रेको छु मलाई नै थाहा छ म्याम। त्यो मेरो श्रीमानहरूलाई जब मैले पैसा हालिसकेपछि उहाँहरूले किन पठाउन सक्नु भएन भने उहाँहरूले पैसा किन रञ्जनाजी यति बेला प्रतिज्ञा म्यामले सुनिरहनु भएको छ, सुन्नुभयो म्याम? हजुर हजुर मैले सुने। उहाँले जो नाम लिनुभयो हाम्रो राजु साहब हुनुहुन्छ, राजु साहबसँग कुरा हुन्छ उहाँहरूको। अब मैले अघि पनि हजुरहरूलाई भनिहालेँ, अघिल्लो उहाँहरू धेरै पढ्दै फस्नु भएको हामीलाई थाहा थियो होइन। हामीले त्यही अनुसारले उहाँहरूले यसरी हामीलाई ठगेर ल्यायो भनेर भनेपछि कम्बोडियामा छ त्यो मान्छे भनेपछि हामीले त्यही अनुसारले यहाँको त्यहाँ कम्बोडियाको परराष्ट्र मन्त्रालय बैङ्कक स्थित कम्बोडियाको दूतावासमा पनि लेखेर पठायौँ। त्यो मान्छेले यसरी ठगेको भनेर रिपोर्ट आछ, आवश्यक कारवाही गरिदिनु भनेर होइन। बिचमा अब हाम्रो जो उता कम्बोडियामा फस्नु भएको छ अहिले त 19 जना रोकिनुभयो, योभन्दा अगाडि करिब 30 जना जति फस्नु भएको थियो। त्यसमध्ये अब म्याम जस्तो अब उहाँको गुनासो प्रतिज्ञा म्याम, उहाँको गुनासो चाहिँ के रह्यो भन्दाखेरि जस्तो एकजना बराबर 87,000 यो दुःखद घडीमा अथवा उहाँहरूको आफै पनि यो आर्थिक जोहोकै लागि उहाँको श्रीमान कम्बोडियासम्म पुग्नु भएको छ। यो अवस्थाको पैसा पनि थाइल्यान्ड एम्बेसीले सबै काम गर्छु भनेर लियो, तर अहिले काम किन गरिँदैन, उहाँहरू अब कहिले फर्किनुहुन्छ भन्ने उहाँको मेन जिज्ञासा रह्यो। यसो भयो त्यतिखेर हामीले उहाँहरूको यो फ्लाइटको लागि हामीले नेपालबाट सायद मैले त अगाडि कन्ट्याक्ट भएको थिएन, तर पक्कै पनि उहाँलाई टिकटको लागि जुन चार्टर फ्लाइट उडान हुने भयो त्यसको लागि चाहिँ चार्टर फ्लाइटको टिकटको लागि उहाँहरूलाई अब रकम चाहिँ नेपालबाट मगाउन लगाइयो होला। तर के भयो भने अब बिचमा उहाँहरूको यो ओभरस्टेको कारणले जान पाउनु भएन र बिचमा मैले नै पनि हाम्रो जुन फस्नु भएको छ 19 जना त्यहाँमध्ये एकजनालाई कन्ट्याक्ट गरेर चाहिँ एउटा निवेदन पनि हामीले मगाएको थियौँ, उहाँसँग कुरा भएको थियो। उहाँले चाहिँ यस्तो यस्तो भयो अब के गर्ने भनेर भनेपछि उहाँ मेरो निवेदन मगाएर निवेदनको आधारमा हामीले नेपालमा चाहिँ जुन उहाँहरूको हिमालयन एयरलाइन्सको टिकट खेर नजाओस् भनेर चाहिँ हामीले त्यहाँबाट क्वालालम्पुर हुँदै आउने गरी चाहिँ क्वालालम्पुरको रुट हुँदै गरी आउने गरी चाहिँ टिकट व्यवस्थापनको लागि आवश्यक पहल गर्दिन भनेर हामीले यहाँबाट परराष्ट्र मन्त्रालय पनि लेखी पठाइसकेका छौँ। त्यो सम्बन्धमा आवश्यक पहल पनि हुँदैछ र यहाँसम्म के अब हामीले यता कम्बोडियाको परराष्ट्र मन्त्रालयलाई फेरि पनि यसरी फसेको मान्छे यसरी दुःख पायो उनीहरूको चाहिँ ओभरस्टे फाइन पनि मिना गरिदिनु पर्यो भनेर हामीले फेरि पनि पत्र लेखेका छौँ। अब त्यसमा अब के डिसिजन हुन्छ त्यो त मैले तपाईँलाई प्रतिज्ञा म्याम जो व्यक्ति हुनुहुन्छ नि जो भर्खरै रञ्जनाजीले नाम लिनुभयो गणेश प्रसाद ढकाल, उहाँले उहाँको श्रीमतीलाई पूर्ण फेरि पनि पैसा चाहिन्छ, त्यो पैसाले त अब उहाँहरू कसरी फर्किनुहुन्छ, त्यो लटमा त उहाँहरू फर्कन पाउनु भएन, पूर्ण उहाँहरूले पैसा दिनुपर्ने अवस्था रहेको छ भनेर जानकारी उहाँहरूले दिनुभयो। तर यति बेला तपाईँ स्वयंले पनि सुन्नुभयो प्रतिज्ञा म्याम, रञ्जनाजी कुन अवस्थामा हुनुहुन्छ, त्यस्तै ती 19 जनाका जो आफन्त नेपालमा हुनुहुन्छ उहाँहरू पनि यति बेला आर्थिक हिसाबले सबल हुनुहुन्न होला। अब के हुन्छ उहाँहरूको हकमा? ती 19 जना व्यक्तिहरू कहिलेसम्म फर्काउने प्रयास गर्नेछ तपाईँको राजदूतावासले? राजदूतावासबाट नेपालमा पनि र यता पनि कम्बोडियाको सरकारमा पनि पहल भइरहेको छ। उहाँहरूको यता कम्बोडिया सरकारमा चाहिँ उहाँहरूको ओभरस्टे फाइन मिना होस् भनेर हामीले पहल गर्दैछौँ र यता नेपालमा चाहिँ उहाँको हिमालयन एयरलाइन्सको टिकट जुन थियो कम्बोडियाबाट काठमाडौँसम्मको त्यसलाई चाहिँ यतापट्टि क्वालालम्पुर हुँदै आउने फ्लाइटको गरी क्वालालम्पुर हुँदै चाहिँ काठमाडौँ आउने गरी व्यवस्थापनको लागि पहल भइरहेछ। अब अहिले नै चाहिँ के हुन्छ भनेर म तपाईँलाई अहिले अगाडि नै भन्न सक्दिनँ, किनभने यता कम्बोडिया सरकारको डिसिजन चाहियो, यतापट्टि पनि हिमालयन एयरलाइन्ससँग हामीले पहल गर्नुपर्ने हुन्छ, उहाँहरूसँग कोअर्डिनेसन गर्नुपर्ने हुन्छ। तर त्यही हो, हामीले एम्बेसीले चाहिँ यतिखेर हामीले प्रयास गर्दैछौँ उहाँहरूलाई सकुसको जति सक्दो छिटो नेपाल पठाउनको लागि है। अब यतिखेर चाहिँ रञ्जनाजी यति बेला प्रतिज्ञा म्याम, रञ्जनाजी टेलिफोन सम्पर्कमै जोडिनु भएको छ। रञ्जनाजी हजुर म्याम, म थोरै कुरा राख्न चाहन्छु उहाँसँग। बताउनुस्। उहाँसँग मेरो गुनासो के छ भने अब हामीले दुःख सुख गरेर हेर्नु सैकडा 10ले पैसा काटेर मैले उहाँलाई पठाएँ होइन, मेरो अवस्था भनेको छैन, मेरो पैसा झिक्ने अवस्था छैन। उहाँहरूले के भन्नु हुँदैछ अरे भने मलेसियासम्मको पैसा तिमीहरूले तिर्नुपर्ने हुन्छ भन्ने कुरा गर्नु हुँदैछ अरे। त्यो होइन, उहाँले के गरिदिनुहोस् तपाईँहरूले भने एउटा तपाईँहरू नेपाली हो, नेपालीको नाताले पनि गर्नुपर्ने हुन्छ, एउटा मानवताको नाता तपाईँहरू ठाउँमा बस्नु भएको छ। हाम्रो मान्छेलाई तपाईँले जसरी हुन्छ त्यही पैसामा नेपाल निकालिदिने कोसिस गरिदिनु होला। हजुरहरूसँग यही छ मेरो गुनासो, त्यति तपाईँहरूले गरिदिनु होला। कसरी हुन्छ
त्यही पैसामा हाम्रो मान्छेहरू नेपाल निकाल्दिनु होला। प्रतिज्ञा म्याम, हामी प्रयास गर्छौँ, मैले बुझेँ, हामी प्रयास चाहिँ गर्छौँ है, हामीले प्रयास गर्दै पनि छौँ उहाँहरूलाई चाहिँ जति सक्दो छिटो र भएसम्म त्यही टिकटमा चाहिँ नेपाल फर्किने वातावरण मिलोस्, ओभरस्टे फाइन पनि जति सक्दो त्यो तिर्न नपरोस्, उहाँहरूको वेब होस् भनेर हामी प्रयास गर्दैछौँ। बाँकी अपडेट चाहिँ अब काम भएपछि मात्रै गर्छु है, अब अहिले नै म काम गर्छु भनेर। हजुरको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यति बेला प्रतिज्ञा राई हामीसँग जोडिनु भएको थियो थाइल्यान्ड स्थित नेपाली दूतावासको। हामी उहाँसँग यस विषयमा पूर्ण आगामी श्रृङ्खलाहरूमा उहाँले बताउनु भएको छ यति बेला थाइल्यान्ड स्थित नेपाली दूतावासले काम गरिरहेको छ भनेर यो विषयमा पनि फलोअप गर्नेछौँ। रञ्जनाजी, हजुर म्याम, जस्तो प्रतिज्ञा म्यामले बताउनु भएको छ हामी कोसिस गर्नेछौँ त्यही पैसामा नै उहाँहरूलाई फर्काउनको लागि भनेर। तपाईँ पनि उहाँहरूको आफ्नो श्रीमानको सम्पर्कमा रहिरहनुहोस्। हामी थाइल्यान्ड स्थित नेपाली राजदूत गणेश प्रसाद ढकाल सरसँग पनि यो विषयमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँले हामीलाई गुनासो गर्नुभयो, हामीलाई सम्झाउनुभयो, त्यसको लागि धन्यवाद। हस् म्याम। तपाईहरू यति बेला कार्यक्रम कल 24 न्युज 24बाट हेर्दै हुनुहुन्छ भने तपाईहरूले हामीलाई हाम्रो टोल फ्री नम्बरमा टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 1660 011 2424 मा तपाईहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी एनसेल प्रयोग गर्नुहुन्छ भने एनसेलको नम्बर रहेको छ हाम्रो 98 015 72424 मा तपाईहरूले टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। भाइबर मार्फत पनि देश र विदेशबाट जोडिन सक्नुहुनेछ। र त्यस्तै अर्को हाम्रो नम्बर रहेको छ 98 84 011 037 मा पनि तपाईहरूले कल गर्न सक्नुहुनेछ। तपाईहरूसँग कुनै समस्या, जिज्ञासा र सम्बन्धित निकायसँग कुनै कुराको जवाफदेहिता माग्नुपर्नेछ भने हामी माध्यम बन्नेछौँ। अब लागौँ आजको पहिलो विषयवस्तुतर्फ। प्रहरीको काम नागरिकको जीवधनको रक्षा गर्ने हो। विपदका बेला नागरिकको उद्धार र राहतमा पनि उत्तिकै सक्रिय देखिन्छन् प्रहरी। तर विपदका बेला आँसु पुछ्ने र सहारा बन्ने प्रहरीले बेला बखत नागरिकलाई बेचल्नी पनि बनाउने गरेको छ। सरकारी जग्गा अतिक्रमण गरेको भन्दै घर भत्काइदिएपछि झापाको कमल गाउँपालिकाका 52 घर परिवारको अहिले यस्तै बेचल्नी भएको छ। उनीहरूको पीडा कसले पो सुनिदेला? प्रधानमन्त्रीको गृह जिल्ला झापा ती पीडितहरूको समस्या सुन्ने कोही भएनन्। उनीहरूले कल 24लाई गुनासो गरेका छन्। उनीहरूकै गुनासोको आधारमा टिभी जर्नलिस्ट राजु पौडेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सशस्त्र प्रहरीले घर भत्काइदिएपछि झापा लखनपुरका 52 घर परिवार 4 महिनादेखि खुल्ला आकाश मुनि रात बिताउँदै आएका छन्। सशस्त्र प्रहरीको नाममा रहेको जग्गा अतिक्रमण गरी घर बनाइएको भन्दै पाथिभरा जवान तालिम शिक्षालयका सशस्त्र प्रहरीले उनीहरूको घर भत्काइदिएका हुन्। प्रधानमन्त्रीकै गृह जिल्ला झापाका सुकुम्बासी सरकारी संयन्त्रबाट पीडित छन्। सायद बालुवाटारसम्म उनीहरूको पीडा पुग्न सकेको छैन। त्यसैले उनीहरूले कल 24मा आफ्नो गुनासो सुनाएका छन्। उनीहरूको यो समस्या हामीले सरकारवालाहरूसम्म पुर्याउनेछौँ। बासको विकल्प नभएको बताउने उनीहरू 14 वर्षदेखि दैनिकी गुजार्दै आएको घर प्रहरीले भत्काइदिएपछि लकडाउन र वर्षे झरीमा त्यही स्थानमा रुच्दै कष्ट सहँदै रात बिताउन बाध्य छन्। जङ्गल जस्तो थियो, जङ्गल जस्तोमा फाँडेर बसेको हो हैन। फाँडेर बस्दाखेरि अब पछि यहाँ 12 वर्ष भइसक्यो बसेको। 12 वर्ष बस्दाखेरि यहाँ तल सशस्त्रहरू आएर हाम्रो घरसर सबै भत्काएर टिन लगेर सबै गरिसके नि। घर भत्काइएका 52 परिवारमध्ये 34 परिवार सुकुम्बासी हुन्। 2060 सालमा माओवादी द्वन्द्व उत्सर्गमा रहेका बेला सशस्त्र प्रहरीले नै आफ्नो समेत सुरक्षा हुने भन्दै स्थानीय र सुकुम्बासीलाई यस स्थानमा बस्ती बसाउन सहयोग गरेका थिए। तर अहिले आफूहरूलाई विकल्प नदिई बिजोग बनाएको उनीहरूको गुनासो छ। हेरौँ उनीहरूको गुनासो। के गर्नु र यस्तै अब घर पनि बिगारिदियो, सबै बिचो खोक्छौँ। अब के गर्नु अब कहाँ जान ठाउँ पनि छैन। माथि ताप्लेजुङ पनि पहिरो खेदाएर आएको, अनि के गर्नु भाइ। अनि माथि पहिरोलाई खेदाएर आएको। अब यहाँ पनि बस्नु दिँदैन। अब कहाँ जानु भाइ। अब पहिले गरी खानु दिनुभयो, पछाडि लात हानेर यति साह्रो दुःख दिनुभयो। त्यो हामीलाई पनि थाहा छैन कि
एउटाले गल्ती गर्यो होला, तर यहाँ सबैले त्यो गल्तीको सजाय भोगिराख्नु भएको छ। अनि अब के गर्नु, यस्तैमा बसिरहेका छौँ। केही आशा बोकेर खै त्यो आशा पनि निराशामा बदलिने हो कि। ज्याला मजदुरीको भरमा जीविकोपार्जन गर्दै आएका उनीहरूलाई अहिले कसरी हातमुख जोड्ने भन्ने समस्या छ। तर उनीहरूको समस्याप्रति स्थानीय जनप्रतिनिधि पनि उदासीन देखिन्छन्। अधिकांश मान्छे हाम्रो यस वार्डमा भएका मान्छे, फड्के कमाएका मान्छे सबै फिर्ता भइसक्यो। सबै आफ्नो घर जमिन आफ्नो खेतीमा उहाँहरू आफ्नो नाम गइसक्यो। तर त्यहाँ केही 10% मध्येमा पनि अब घर भएका मान्छे पनि छन्, खेती भएका मान्छे पनि छन्, त्यस्ता मान्छे छन्। तर अब के हिसाबले उहाँहरू बस्नु भएको छ, के हिसाबले त्यो बिजोग देखाएर बस्नु भएको छ, त्यो मैले चाहिँ यसै भन्न सक्ने अवस्था मेरो छैन। मैले गर्नुपर्ने सहयोगमा अब त्यो वनको जमिन, सशस्त्रको जमिन हामीले तपाईँले यी मान्छेलाई दिनुपर्छ भन्ने सन्दर्भमा भन्ने सक्ने अवस्था छैन। सुकुम्बासी समस्या वर्षौंदेखिको समस्या हो, तर पटक पटक प्रतिबद्धता गरी पनि राज्यले व्यवस्थापन गर्न नसक्दा उनीहरू यस्तो कष्ट र पीडा भोग्न बाध्य छन्। उनीहरूको समस्या कहिले समाधान होला? सरकार राज्यको विभिन्न निकाय छ, राज्यले आयोग गठन गराएको छ, राज्यले सुकुम्बासी समस्या निराकरण हुने आश्वासन पनि दिएको छ, तर सुकुम्बासी समस्या निराकरण हुन सकेको छैन। यति बेला हामीसँग स्वयं झापाबाट त्यहाँ हामीलाई गुनासो गर्ने व्यक्ति जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म कमल पाँच झापाबाट रेजिना लिम्बू। तपाईको नाम के भन्नुभयो? रेजिना लिम्बू। एलिना लिम्बू? रेजिना लिम्बू। एलिना लिम्बू हैन त? रेजिना लिम्बू चाहिँ रेजिना लिम्बू। हजुर। रेजिनाजी, बताउनुहोस् तपाईहरूले अहिले के कस्तो समस्या भोगिरहनु भएको छ? आवाज छैन यति बेला। समस्या चाहिँ यहाँनिर अब यस्तै छ, अहिले घर पनि छैन, बस्नलाई राम्रो बास पनि छैन, घाम पानी नभने यतिकै बसिरहेछौँ। कति वर्षदेखि तपाईँहरू त्यो स्थानमा बसोबास गर्दै आउनु भएको थियो? 14 वर्ष भइसक्यो अहिले। 14 वर्षदेखि बस्नु भएको थियो? हजुर। अनि जब त्यहाँ स्थित जुन सशस्त्र प्रहरीको पाथिभरा जवान तालिम प्रशिक्षालयले तपाईँहरूलाई आएर त्यहाँ बाट बस्ती तपाईँहरूको हटाउने बेलामा उहाँहरूले के बताउनु भयो? त्यस्तो केही बताउनु भएको थिएन। अगाडि अब यतिकै उहाँहरू हामीले यो तिरेर खाइराखेको थियौँ, उहाँहरूले नै राख्नु भएको हामीलाई यहाँ, अनि ठेक्का तिरेर हामी खाँदैछौँ। उहाँहरूले केही पनि भन्नु भएन। पछाडि आएर उहाँहरूले एकचोटि घर बनाउनु भयो, त्यो बार बिरुवाहरू काट्ने पकाउने त्यस्तै गर्दै आउनुभयो। तपाईँ एकैछिन होल्डमा रहनुहोला। तपाईँकै क्षेत्रबाट यति बेला मेनुका काफ्ले कमल गाउँपालिका झापाको अध्यक्ष हुनुहुन्छ, उहाँ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद। जस्तो तपाईँको क्षेत्रबाट त्यहाँ झापाको एउटा 52 घर परिवार, लखनपुरका 52 घर परिवार विगत 4 महिनादेखि आफ्नो घर नभएको, त्यहाँको जुन पाथिभरा जवान तालिम शिक्षालयका सशस्त्र प्रहरीले उनीहरूको आवास वैकल्पिक व्यवस्था नगरिकन भत्काएको भनेर गुनासो लिएर आउनु भएको छ। यो सम्बन्धी तपाईँलाई जानकारी छ म्याम? हामीलाई जानकारी त छ, तर त्यो जमिन सशस्त्र पाथिभरा गणको जमिन भएकोले त्यो गाउँपालिकाको माताहतमा छैन। त्यो सशस्त्र पाथिभरा गणको जमिन हो। त्यो 100 बिघा सशस्त्र त्यो वर्तमान 357 जमिन, त्यो जमिनलाई चाहिँ पाथिभरा गणलाई सुरुमा 58 सालमा दिएपछि हाम्रो माताहतमा रहेको त्यो जमिन छैन। जस्तो अब सशस्त्र प्रहरीकै नाममा त्यो जग्गा रहेको थियो, उहाँहरूकै शिक्षालयको नाममा, अब अहिले उहाँहरू 52 घर परिवार त बेचल्ने अवस्थामा हुनुहुन्छ नि, उहाँहरूको वैकल्पिक व्यवस्था भएन भन्नको लागि तपाईँको मातहतको नभए नि तपाईँ एक जनप्रतिनिधि भएको हैसियतले यो समस्या तपाईँले सम्बन्धित निकायसम्म पुर्याउनको लागि केही पहल गर्न सक्नुहुन्छ?
तपाईँले 52 घर भन्नुभयो, कसरी 52 घर त्यहाँ तपाईँले कसरी दाता लिनुभयो? हामीलाई त 52 घर त्यहाँ छैनन्। हाम्रा कमल गाउँपालिकाका स्थायी बसोबास गर्ने नागरिकहरू हामीसँग जनसङ्ख्या कार्ड, हामीसँग भोटर लिस्टमा नभएका मान्छेहरू आएर त्यहाँ बसोबास गर्नुभएको छ। हामीसँग समन्वय नगरिकन बसोबास गरेको हुनाले हामीले सुरुमा पार्टीबाट गर्ने कर हुँदैखेरि राखिएको हुनाले हामीलाई पार्टीबाट गर्ने हाम्रो जमिन अब तालिम केन्द्र भएपछि हामी यहाँ हटाउँछौँ भनेर सुरुमा हामीसँग पार्टीबाट कर तालिम केन्द्र भएपछि हामीसँग भयो। हामीले अहिले यो बर्खाको बेला नहटाउनुहोस् भनेर उहाँहरूसँग भन्यौँ र सबै त्यहाँ बस्ने त्यति बेलासम्म चाहिँ 60-65 घरहरू खेती गर्नुहुन्थ्यो। उहाँहरूले हामी यो खेती उठाएपछि मात्रै हामी हट्छौँ भनेर उहाँहरूले पार्टीबाट गरसँग त्यो तालिम केन्द्रसँग कागज गर्नुभएको छ र हामीले त्यो असारको बेला नहटाइदिनुहोस् भनेर भन्यौँ। त्यसपछि उहाँहरू पार्टीबाट गर तालिम केन्द्रसँगै समन्वय गरिराख्नु भएको छ। हामीसँग चाहिँ हाम्रो सरोकारको जमिन नभएकोले हामीले केही गरेका छौँ। म्याम, जस्तो उहाँहरूको गुनासो के छ भन्दाखेरि त्यहाँबाट स्थलगत रूपमा यो गुनासो आएपछि हाम्रा टिभी जर्नलिस्ट राजु पौडेलले पनि स्थलगत रिपोर्टिङ गरेर पठाउनु भएको छ। उहाँहरूले के भनिरहनु भएको छ भने त्यो 52 घर परिवार जसलाई शस्त्रको गणले त्यहाँबाट बस्ती हटाउनको लागि बस्ती हटाइदियो, ती व्यक्तिहरूमध्ये करिब 34 घर परिवार सुकुम्बासी हुन् र सशस्त्र प्रहरीले 2060 सालमा माओवादी द्वन्द्व जति बेला उत्सर्गमा रहेको बेलामा चाहिँ आफ्नो सुरक्षा पनि हुन्छ भनेर एउटा ढालको रूपमा उनीहरूलाई प्रयोग गरेको थियो भनेर पनि आरोप लगाएका छन्। हामीलाई चाहिँ त्यो कसरी राख्यो हामीसँग समन्वय पनि गरेन। अस्ति त्यहीँ भित्रको एकजना नागरिकलाई हात्तीले मार्यो। उहाँको पनि शिव 87मा घर छ, हाइवेसँगै जोडिएको बाटोसँग घर छ। उहाँ चाहिँ त्यहाँ आएर सुकुम्बासी भएर बस्नु भएको थियो। त्यही अस्ति हात्तीले मार्यो एकजना त्यहाँको आन्दोलनकारीलाई। अर्को एकजना त्यहीँबाट काप्री गाउँमा अब कैयौँ बिघा अलैँचीबारी भएको एकजना सुब्बा चाहिँ त्यहाँ आएर बस्नु भएको छ। अस्ति दुर्घटनामा उहाँ पनि गाडी एक्सिडेन्टबाट बिग्रिएको, अहिले उहाँको लास काप्री गाउँ लगेको छ। यसो हेर्दाखेरि यो अब सुकुम्बासी वास्तविक सुकुम्बासी कतिवटा हामी छानबिन पनि गर्दैछौँ। तर अन्तबाट जहाँ सहर बजार केन्द्रित हुनको निम्ति आएर बसोबास गर्नुहुन्छ त्यस्तो त अब सुकुम्बासी आयोग पनि बनिएको छ। त्यो आयोगले छानबिन गर्छ कहाँ कति कस्ता जनता छन्। हामीलाई पनि हाम्रो गाउँपालिका हिजो त्यही वार्डको वार्ड सदस्य भएको अहिले वार्ड अध्यक्ष विरुद्ध डम्बरपुरलाई को कति कस्ता जनताहरू छन् भन्ने थाहा छ। हिजो जबलपुर गाउँपालिकाको उपाध्यक्ष अहिले पनि उपाध्यक्ष हुनुहुन्छ कमल गाउँपालिकाको। हाम्रा जनता कति सुकुम्बासी छन् भन्ने कुरा सुकुम्बासीहरूको हामी अब आयोग बनेको छ। हामी त्यसले व्यवस्था गर्ने। तर कोही पनि मान्छेहरू त्यहाँ आएर सहर बजारमा जता अतिक्रमण गरेर बस्छ भने सार्वजनिक सम्पत्तिमा हामी त्यो अतिक्रमण हुन दिँदैन। जस्तो तपाईँले एउटा राम्रो विषयवस्तु बोल्नु भएको छ म्याम। जस्तो वास्तविक सुकुम्बासी रहेछन् भने उहाँहरूको पहिचान गर्नेछौँ र सहर बजार केन्द्रित भएर सार्वजनिक जग्गा हडपेर आएर उहाँहरू बस्नु भएको छ भने त्यसको पनि छानबिन गर्नेछौँ भनेर। जस्तो 14 वर्षदेखि उहाँहरू बस्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला, त्यहाँ तपाईहरू जनप्रतिनिधिलाई पनि त करिब तपाईहरू पनि त 3 वर्षको हाराहारी भयो निर्वाचित भएको जनप्रतिनिधि भएको। तपाईहरूलाई वास्तविक सुकुम्बासी कति छन्, त्यस पछाडि सुकुम्बासी सम्बन्धी अथवा त्यहाँनिर सार्वजनिक जग्गा हडप्ने जो व्यक्तिहरू रहेका छन् उहाँहरू सम्बन्धी एकिन डाटा निकाल्न अथवा तपाईहरूलाई यो जानकारी लिन कति धेरै समय लागेको म्याम? राज्यको सम्पत्ति विभागहरू गरेर वितरण गर्ने कुरा, कहाँ खाली जमिन छ, कहाँ चाहिँ हामीले त्यो स्थानीय तहबाट पनि जग्गा खरिद गर्न सक्छौँ त्यो हामी छानबिन गर्छौँ। तर अहिले देखिएका जो त्यहाँको आन्दोलन गरेर नेतृत्व गरिराख्नु भएको छ हामीले तपाईँहरूले पनि अब मिडियाका साथीहरूले खोज्नुपर्छ। यथार्थ राज्यको सम्पत्ति अतिक्रमण गरेर कोही पनि बस्न पाउँदैन। हामीले अहिले देखिएका मान्छेहरू जो अगुवा नेता भनिएका मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ आफ्नो ठाउँमा हाइवेमै
जग्गा जमिन घर हुँदा पनि त्यहाँ गएर बसिराखेको हामी देखेका छौँ। हामीले चाहिँ अब मसिनो गरी यस्तो कुराहरू त्यतिकै अहिले छुट्टा दिने पनि कुरा भएन, अनुसन्धान गरेर चाहिँ हामीले चाहिँ खोजी गर्दैछौँ कस्तो वास्तविकता के छ भन्ने कुरा। यो सुकुम्बासी समस्या त्यति सजिलै हल गर्न पनि नसकिने रहेछ। हामीले चाहिँ वास्तविक सुकुम्बासीहरूको पहिचान गरिराखेका छौँ। अब कहिलेसम्ममा तपाईहरूले वास्तविक सुकुम्बासीको पहिचान गर्नुहुनेछ? अब जाडो सुरु भएको छ, विगत 14 वर्षदेखि 12 वर्षदेखि त्यो स्थानमा 52 घर परिवारले जसले त्यहाँ आफ्नो बास बनाएर बसेका थिए, अहिले सशस्त्र प्रहरीको गणले उहाँहरूलाई त्यहाँबाट बास नबस्नु भनिएको छ, घरहरू भत्काइदिएको छ। यो जाडो मौसम सुरु भएको छ, यसले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर पर्नेछ। यसप्रति त केही उत्तरदायित्व रहला नि कि सुकुम्बासीको मतदान नै प्रयोग नगरेको त होइन होला जनप्रतिनिधि निर्वाचित हुँदा? अब जो त्यहाँ बस्नु भएको कतिपय त यहाँ मतदाता नआउने पनि छैन, उहाँहरूको जनसङ्ख्या पनि छैन। अघि पनि मैले भने पहाडतिरबाट अरू ठाउँबाट त्यहाँ राज्यको सम्पत्ति छ भनेर आएर बस्नु भएको छ। त्यस्ता नागरिकहरूलाई अहिले पनि म त अनुरोध गर्न चाहन्छु तपाईँको मिडियाबाट आफ्नो आफ्नो ठाउँमा जानुहोस्, त्यहाँ आएर बस्न पाइन्छ भनेर नबस्नुहोस्। आफ्नो ठाउँ आफ्नो खेतीपाती जहाँ छ तपाईँहरू पहाडमा छ भने त्यहीँ गएर बस्नुहोस्। तर सुकुम्बासी बनेर तपाईँ बस्नुहुन्छ भने भोलि तपाईँलाई चाहिँ राज्यले दिँदैन भन्ने कुरा चाहिँ यहाँकै मिडियाबाट पनि गर्न चाहन्छु। र जो वास्तविक एक टपरी देशको कुनै पनि भागमा एक टपरी जमिन छैन त्यसकालाई हामी चाहिँ राज्यबाट व्यवस्था गर्ने काम चाहिँ हाम्रो तर्फबाट पनि गर्छौँ। म्याम, यति बेला त्यही स्थानबाट जो यो समस्या भोगिरहनु भएको छ त्यहाँको सशस्त्र प्रहरीको गणले त्यो बस्ती उजाड बनाइसके पछाडि हामीसँग गुनासो गर्न रेजिना लिम्बू प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको थियो। उहाँसँगै म तपाईँको कुराकानी गराउनेछु। रेजिनाजी, हजुर, तपाईँको त्यस क्षेत्रको यति बेला हामीसँग गाउँपालिकाको अध्यक्षज्यू जोडिनु भएको छ। तपाईँको केही गुनासो छ भने उहाँलाई प्रत्यक्ष राख्न सक्नुहुनेछ। मेरो गुनासो अब के भन्दा उहाँले अघि पनि भन्दै हुनुहुन्थ्यो अब त्यो बसाइ सराई के यस्तो मतदाता पत्र केही नभएको भनेर उहाँले भन्दै हुनुहुन्थ्यो होइन। हजुर, कतिपय यहाँ त्यस्ता त्यो भोट माग्ने बेला उहाँहरू आउनु भएको र त्यो पनि गर्नुभएको अनि जब त्यो उहाँहरू जितेर गइसक्नु भयो नि त्यहाँबाट उहाँहरू हाम्रो जनता होइन हामी यस्तो उस्तो गर्दैनौँ, त्यहाँ कुनै बच्चाहरू अब जन्म दर्ता गर्न लग्यो भने पनि यहाँ हुँदैन यस्तो त्यस्तो भनेर उहाँहरूले टारिराख्नु भएको छ। अनि वृद्ध भत्ता यहाँ कतिपयले पाउने पनि उहाँहरूले दिनुभएको छैन, त्यस्तो पनि गर्नुभएको छैन। अनि यहाँ अब जब उहाँहरू यो ठाउँबाट उहाँले जित्ने बेला चाहिँ कति आशले खाएर जानुभयो, यतिखेर चाहिँ उहाँहरू हाम्रो जनता होइन, हामीलाई थाहा छैन यस्तो उस्तो भनेर बस्नुभएको छ। अध्यक्षज्यू, जस्तो यो कहाँ तालमेल मिलिरहेको छैन? जस्तो तपाईँहरू भन्नुहुन्छ वास्तविक सुकुम्बासीको पहिचान गर्नमा नै तपाईँहरू सकिरहनु भएको छैन। यतातिर जो त्यो सुकुम्बासी बस्तीमा बसिरहनु भएको छ उहाँहरूले आरोप लगाउनुहुन्छ कि तपाईँहरू निर्वाचनमा आउनुहुन्छ, आश्वासन दिनुहुन्छ यहाँ न्यूनतम राज्यले दिने सेवा र सुविधा, ज्येष्ठ नागरिक भत्ता र हाम्रा बच्चाहरूले पाउनुपर्ने सेवा र सुविधा समेत पाएको छैन भनेर उहाँहरूले पनि त तपाईँहरूलाई प्रश्न खडा गरिदिनु भएको छ नि। सुन्नु नसुन्नु, यहाँ चाहिँ उहाँको जनसङ्ख्या कार्ड छैन, उहाँको भोटर लिस्टमा नाम छैन, अनि उहाँलाई कसरी राज्यबाट दिने सुविधा दिनु, के आधारमा दिनु छ? रेजिनाजी, हजुर, तपाईँहरूको नागरिकता त्यस पछाडि तपाईँहरू निर्वाचनमा मतदान गर्नुभएको थियो कि थिएन? मैले त यहाँभन्दा अगाडि मेरो ऊ थिएन, तर मेरो घरको आफन्तहरू यहाँ छिमेकीहरूले गर्नुभएको थियो, त्यो मतदान उयो दिनुभएको छ, त्यो पनि यो उहाँहरूले गर्नुभएको छ। उहाँहरू एकाएक झुट बोल्नुहुन्छ कि यो गर्नु भएको छैन त्यो गर्नु भएको छैन यस्तो उयो पत्र ल्याउनुहुन्न भनेर, तर त्यो लिएर जाँदा पनि उहाँहरूले हाम्रो मान्छे होइन यस्तो त्यस्तो भनेर कति भन्नुभएको छ। वृद्ध भत्ता लिन जाँदाखेरि अब उहाँहरूले यस्तो हुँदैन यहाँबाट यो हुँदैन भनेर भनिराख्नु भएको छ कि। सुन्नुभयो म्याम? हजुर, होइन वृद्ध भत्ता हाम्रो मान्छे र तेरो मान्छे यो पार्टीले दिने होइन, यो सरकारले दिने वृद्ध भत्ता पार्टीले दिने हो, आफ्ना कार्यकर्तालाई दिन्छ। सरकारले दिने नागरिकता, जनसङ्ख्या कार्ड, बसोबास गर्ने जनसङ्ख्या जन्म दर्ताहरू राज्यबाट गर्ने भएकोले यो चाहिँ मेरो मान्छे र तेरो मान्छे भन्दैन, यो बुझाइ। मेनुका म्याम,
जस्तो तपाईले भन्नुभयो नि वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ता सरकारले दिने हो, त्यो नेपाल सरकारले दिने हो, त्यो रेजिनाजीलाई पनि थाहा होला, त्यहाँका सुकुम्बासी बस्तीका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि थाहा होला। तर तपाईहरू पार्टीगत रूपमा पार्टीको प्रचार प्रसारण गर्दै चुनावी एजेन्डामा सुकुम्बासी समस्याको हल गर्छौं, सबैलाई आवास दिन्छौं, सबै नागरिकलाई सेवा र सुविधाको पहुँचमा लिएर आउँछौं भन्दै पार्टीगत नारा घन्काउँदै जाने रेजिनाजीले त यही बताइरहनु भएको छ म्याम। रेजिनाजीले भन्दै हुनुहुन्छ मतदान गर्नु भएको छ। तपाईहरूले वास्तै गर्नु भएन र नि त म्याम। तपाईहरूले जस्तो रेजिनाजीले म्याम मेनुका म्याम जस्तो तपाईले बताइरहनु भएको छ उहाँहरूसँग मतदान गर्ने मत नै गर्नु भएको छैन, उहाँहरूसँग मतदान गर्ने उहाँहरूसँग नामावली नै थिएन होला भनेर तपाईहरू जस्तै वास्तविक सुकुम्बासी हुनुहुन्छ हुनुहुन्न भनेर तपाईहरूले पहिचान गर्न सक्नु भएको छैन। अर्कोतर्फ तपाईहरू पार्टीगत रूपमा प्रचार प्रसारण गरेर चुनावमा मत माग्न जानुहुन्छ, त्यस पछाडि ती पार्टीका व्यक्ति होइनन् भन्दैमा ती सुकुम्बासीहरूले चाहिँ फेरि सेवा र सुविधै नपाउने भन्ने कुरा पनि त रहँदैन होला नि त। होइन, पहाडमा जग्गा यहाँ सुकुम्बासी मधेसमा सुकुम्बासी बनेर हामी धनी पूर्जा दिँदैनौँ, उहाँहरूलाई बसोबास गराउँदैनौँ। यदि पहाडमा जग्गा र मधेसमा आएर सुकुम्बासी बन्नुभयो, माथि चुलाचुलीको इरानको चुलाचुलीमा घर जग्गा अनि बाह्रकोटेमा घर जग्गा अनि मासतिर तलतिर कमल गाउँपालिकाको सशस्त्रमा आएर हामी उहाँहरूलाई सुकुम्बासी भन्दैनौँ। 87 घर जग्गा अनि आएर कमल गाउँपालिकाको सशस्त्रको जमिनमा मेनुका म्याम केही सुकुम्बासीको नाममा कसैले राजनीति गरेका होलान्, कोही हुकुमबासी पनि होलान् त्यो सुकुम्बासी बस्तीमा। तर हामीले स्थलगत रिपोर्टिङ गरेका छौँ, तपाईले यति बेला टेलिभिजन तपाईको वरपर छ भने देख्न सक्नुहुन्छ, होइन भने हामी तपाईलाई उपलब्ध पनि गराउनेछौँ। जसको यो किसिमको आभास छ, यतिसम्मको बिचरापन देखाउनको लागि यो जाडोमा कठ्याङ्ग्रिएर त आफ्नो घर आवास हुँदाहुँदै कोही बस्दैन होला म्याम। यो मानवीयताको हिसाबले पनि जवाफ दिनुहोस् न। तपाईँ मिडियाका काठमाडौँ बसेर मिडियाका साथीहरूले भन्दा हामी दिनै जनप्रतिनिधि हाम्रा जनप्रतिनिधिहरू प्रेम विकास संस्थाहरू छन्, उहाँहरूले पनि हेर्नु भएको छ। वास्तवमा कतिपय त्यहाँ भत्काइदिँदा पनि बसिराख्नु भएको छ। किन बसिराख्नु भएको छ? उहाँहरूको धन चामल मेनुका म्याम थोरै सुन्ने प्रयास गरिदिनुहोस् है। तपाईले जसरी आरोप लगाउनु भयो नि काठमाडौँमा बसेर तपाईहरू मिडियाको साथीले भनिरहनु भएको छ भनेर, एउटा कुरा तपाईलाई अवगत गराउँ, न्युज 24 को हरेक जिल्लामा प्रतिनिधि हुनुहुन्छ। मैले तपाईलाई भर्खरै भने यो जुन दृश्य छ नि त्यो यो दृश्य यो रिपोर्ट हामीलाई त्यहाँ स्थित गुनासो आइसके पछाडि मेनुका म्याम सुन्नुहोस्, त्यस पछाडि तपाईँ बोल्नुहोस्। तपाईलाई बोल्नकै लागि हामीले टेलिफोन सम्पर्क गरेर लिएर आएका हौँ, तपाईँ बोल्न पाउनुहुन्छ, तपाईलाई म बोल्न दिन्छु। पहिला सुन्नुहोस्, हाम्रा टिभी जर्नलिस्ट राजु पौडेलले गएर त्यहाँ स्थलगत रिपोर्टिङ गरेर आउनु भएको छ। तपाईँ बताउनुहुन्छ वास्तविक सुकुम्बासी पहिचान गर्नमा तपाईहरू हिचकिचाइरहनु भएको छ, ती सुकुम्बासीहरूको मतदान तपाईहरू प्रयोग गर्नुहुन्छ, पार्टीको एजेन्डा लिएर जानुहुन्छ, निर्वाचनको बेलामा सबैको भोट चल्ने तपाईहरूलाई जब विकासको कुरा आए पछाडि त्यो पार्टीगत कसरी हुन सक्छ? जब सुविधा र सेवाको कुरा आइसके पछाडि त्यो पार्टीगत रूपमा कसरी हुन सक्छ? त्यस्तो पार्टीको कुरा होइन, हामी यथार्थ हामी जनताका प्रतिनिधि हो। हामी त्यो देखिएन म्याम, स्वयं रेजिनाजी यति बेला टेलिफोन सम्पर्कमा सुनिरहनु भएको छ, त्यो देखिएन म्याम। तपाईले बताउनु भयो नि ती सुकुम्बासीहरू वास्तविक सुकुम्बासी पनि त छन् नि म्याम। म्याम सुन्नुहोस्, जनतालाई सेवा गर्छु, जनताको विकास गर्छु भनेर राष्ट्रबाट जनताले उठाएको करबाट, जनताले आफ्नो घाँस बाँस र कपासबाट तिरेको करबाट तपाईहरू यति बेला सेवा र सुविधा भोग गरेर बसिरहनु भएको छ। गाउँ गाउँमा सिंहदरबारको तपाईहरू नारा घन्काइरहनु भएको छ। वास्तविक सुकुम्बासी मिडियाले देखाउनको लागि मिडियाको पनि त्यति नै भूमिका होला, तर तपाईले यो जवाफदेहिता दिन मिल्दैन म्याम। यति बेला स्वयं सुकुम्बासी जो यति बेला हामीसँग गुनासो गर्नुहुन्छ उहाँ टेलिफोन लाइनमा जोडिरहनु भएको छ। त्यसो भए तपाईँ बताउनुहोस्, झापा जिल्लामा वास्तविक सुकुम्बासी नै छैनन्? तपाईँ त त्यसरी बोलिरहनु भएको छ। त्यसो भए अब तपाईँ बताउनुहोस् म्याम, तपाईँको जिल्लामा भएका ती वास्तविक सुकुम्बासीहरू र यी जो रहेका छन् यति बेला 52 घर परिवार जसको बस्ती उचाडिएको छ,
होला सशस्त्र प्रहरीको त्यो गनको नाममा त्यो जग्गा थियो र बस्ती उहाँहरूले उजाड गरिदिनु भयो होला, तर तपाईहरूको पनि त भूमिका होला नि त, जनप्रतिनिधिको पनि सुकुम्बासी समस्या हल गर्नको लागि, त्यस पछाडि त्यहाँ वास्तविक रूपमा जो गरिब छन्, जो निमुखा छन्, उहाँहरूको पूर्ण स्थापनाको लागि तपाईहरूको पनि त केही उत्तरदायित्व त होला नि म्याम। होइन, हामीले त वास्तविक सुकुम्बासीहरू छानबिन गऱ्यो, हामी आयोग जिल्लामा आयोग बनिएको छ, केन्द्रमा आयोग बनिएको छ, त्यो आयोगलाई हामी रिपोर्ट पठाउँछौँ, हाम्रा वास्तविक सुकुम्बासीहरू कति छन्, वार्ड वार्डबाट हामी रेकर्ड लिएर चाहिँ त्यो आयोगलाई पठाउँछौँ। तर सशस्त्रको जमिनमा आज सुकुम्बासी भनेर हामी चाहिँ त्यो एउटा सशस्त्रको जमिनमा हामीले राखेको कसरी राख्न सक्छौँ त्यो हामी? म्याम राख्न सक्नुभयो, कति राख्न सक्नुहुन्छ भन्ने मेरो प्रश्न रहेन, प्रश्न यो रह्यो उहाँहरूको अब कहाँ पुनर्स्थापना हुन्छ? के ती 52 घर परिवार अब यो चिसोमा बिचल्ने भएर बस्ने? धेरै तपाईँले त्यहाँ हेर्नुभएको होला, अहिले 52 घर चिसैमा हुनुहुन्छ। रेजिनाजी जोडिनु भएको छ। रेजिनाजी, हजुर, तपाईहरूले यो बर्खा कटाउनु भयो, यो कोरोना महामारीको बेलामा तपाईहरू आफ्नो आवास नभएको कारणले जटिल रूपमा त्रिपाल टाँगेर बसिरहनु भएको छ। तपाईको क्षेत्रको अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, जनप्रतिनिधिलाई बताइदिनुहोस् तपाईहरू कसरी बसिरहनु भएको छ, यो जाडो कसरी काट्दै हुनुहुन्छ? यो जाडो भन्दा अस्ति बर्खाको टाइममा अब सानो बच्चा छ हाम्रो यहाँ, धेरैजना बच्चाहरू छ, जन्मेको 2 महिना नभइकन घर भत्केको थियो। कति ठुलो पानी हुरी बतासमा पनि हामी चुइने पालमा बच्चालाई छाता ओढाएर यताउता गरेर बसेका छौँ। तर उहाँहरू त्यतिखेर एकचोटि आउनु भएन, एकचोटि कस्तो छ भनेर उहाँहरूले हेर्नु भएन। उहाँहरू के हेर्नुहुन्छ, कता हेर्नुहुन्छ, आफ्नो लागि हेर्नुहुन्छ होला, तर यहाँको जनताको लागि एउटा शीतकोसम्म केही हेर्नु भएको छैन। यहाँ हामी अहिले जाडोमा पनि अब शीत पर्न थालेको छ, पालबाट शीत झर्छ त्यही शीतमा, अनि उहाँहरूले पुरा लाइन पनि उयो गरिदिनु भएको छ। अब यस्तै छ यो ठाउँमा, कति यो दुःख भोगेर कष्ट भोगेर हामी बसेका छौँ। उहाँले भन्नुहुन्छ त्यहाँ सुकुम्बासी नै छैन, यदि छैन भने उहाँहरूले यहाँनिर यो पुरा उयो गरेर सुकुम्बासी को छ को छैन, यहाँ भएको सुकुम्बासीलाई त उहाँहरूले व्यवस्था गर्न सक्नुहुन्छ, तर उहाँहरू एकचोटि फर्केर आउनु सुकुम्बासी छैन भनेर। मेनुका म्याम, रेजिनाजी एकैछिन, मेनुका म्याम सुन्नुभयो, तपाईहरू वास्तविक सुकुम्बासी त कहिले पहिचान गर्न सक्नुहुन्छ म्याम? यो जटिल समस्या भएर बसेको छ नेपालमा, तर तपाईहरू एक जनप्रतिनिधि भएको हैसियतले तपाईको क्षेत्रमा ती 52 परिवारको घर बिचल्ने हुँदा एकचोटि पनि के रहेछ भनेर वास्तविकता बुझ्नको लागि स्थलगत रूपमा पुग्नु भएको छैन, अनि तपाईँ वास्तविक सुकुम्बासी कहिले पहिचान गर्नुहुन्छ? प्रत्येक घरमा भेट्दै हिँड्ने कुरा भएन, व्यक्तिलाई गएर भेट्दै हिँड्ने कुरा भएन। हामी त्यहाँ गएर हाम्रा जनप्रतिनिधिहरू हामीहरू त्यहाँ गएर हेरेका छौँ, वास्तविक के हो बुझेका छौँ, त्यहाँ सबै कुरा हामीले बुझेका छौँ। कस्तो गजबको म्याम तपाईले कस्तो गजबको जवाफदेहिता दिनुभयो। प्रत्येक घरमा गएर, प्रत्येक टोलमा गएर तपाईहरू पुग्न सक्नुहुन्न, अब कहाँ पुग्नुहुन्छ त? निर्वाचनमा त तपाईहरू घर घरमा पुग्नु भएकै हो, तपाईहरू त मत लिनुभयो, निर्वाचित हुनुभयो, बिर्सनु भयो, अब अर्को निर्वाचन नआउन दिनसम्म तपाईहरू जानुहुन्न फर्कन, फेरि गएर आश्वासन बाँड्नुहोस्। त्यस्ता अनावश्यक कुराहरू नगर्नुहोस् न। तपाईको आवश्यक कुरा थियो त म्याम यो? तपाईले जुन जवाफदेहिता दिनुभयो नि त्यो गाउँपालिका अध्यक्षको हैसियतले तपाईले बताउनु भयो नि, घर घरमा गएर, टोल टोलमा गएर, 52 परिवार भनेको एउटा घर मात्र होइन होला म्याम, 52 घर परिवारमा कतिजना व्यक्ति थिए होला? तपाईँ बताउनुहोस् न म्याम, तपाईँ बताउनुहोस्, तपाईँको जवाफदेहिता चित्त बुझेन नि त? स्वयं रेजिनाजीले भनिरहनु भएको छ। रेजिनाजी एकैछिन म्याम एकैछिन होल्डमा बस्नुहोस्। रेजिनाजी, हजुर, उहाँ आउनु नै भएको छैन भनेर के आधारमा भन्दै हुनुहुन्छ भनेर उहाँले मलाई नै प्रश्न खडा गर्नु भएको छ। उहाँ आउनु भएको छ त? के आधारमा उहाँले भन्नुहुन्छ? यहाँ हामी यो घर भत्केदेखि एक दिन यहाँबाट कहीँ टाढा जाने ठाउँ छैन, नगएर हामी बस्ने। उहाँहरू कहिले आउनुभयो र हामीलाई के भन्नुभयो, के गर्नुभयो र यति कोरोना भाइरसको महामारीको उमा कसरी बस्यौँ, के खायौँ, खेती छैन, त्यहाँ तपाईँहरूले एकचोटि हाम्रो चुलामा आएर हेर्नुभयो? कहिले तपाईँहरूले केही यहाँ छ भनेर कहिले सोध्नु भयो? रेजिनाजी एकैछिन, अध्यक्षज्यू
हजुर अब तपाईँ कहिले गइदिनुहुन्छ? उहाँहरूले त ठुलो गुनासो गर्नुभएको छ। तपाईँ आफ्नो ठाउँबाट आफ्नो पदीय हिसाबले जनप्रतिनिधि भएको हैसियतले उहाँहरूको समस्या निराकरणको लागि के कस्तो पहल गरिदिनुहुन्छ? प्रत्यक्ष प्रसारणमा भनिदिनुहोस्। होइन, त्यो सशस्त्रको जमिन हामीले त्यो जमिनलाई केही पनि गर्न सक्दैनौँ। उहाँहरूलाई हामी यदि साँच्चै वास्तविक सुकुम्बासी हुनुहुँदो रहेछ भने हामी ती वास्तविक सुकुम्बासीलाई हाम्रो गाउँपालिकाभित्र उहाँहरूको भोटर लिस्ट भएको हाम्रो गाउँपालिकाभित्रको नागरिक हो भने कहिले पहिचान दिनुहुन्छ? त्यो क्वेसन मैले हाम्रो अध्यक्षज्यूलाई गरेँ कि कहिले गर्नुहुन्छ वास्तविक सुकुम्बासीको पहिचान? कहिलेसम्म गर्न सक्नुहुन्छ? तपाईँको भोटर लिस्ट कमल गाउँपालिकामा छ, कहिले गर्न सक्नुहुन्छ? अब तपाईँको भोटर लिस्ट कमल गाउँपालिकामा छ, तपाईँ बसोबास गर्नुभएको कमल गाउँपालिका भने हामी व्यवस्थापन गर्छौँ। तर बाहिरबाट यदि तपाईँको भोटर लिस्ट तपाईँको जनसङ्ख्या कार्ड बाहिरबाट छ भने हामी त्यो व्यवस्था गर्न सक्दैनौँ। सक्नुहुन्न त त्यो ठिक छ, हुनेलाई गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ आएर कहिले पनि एकचोटि छानबिन गर्ने कोसिस गर्नुभयो? यति गायो यति तपाईँहरू एकचोटि आउने कोसिस गर्नुभयो यहाँ? तपाईँहरूलाई त्यहाँ चाहिँ कति परिवार हुनुहुन्छ, त्यहाँ कसरी बसोबास गर्नु भएको छ, साथै पीडित कति हुनुहुन्छ त्यो हामीसँग रेकर्ड छ। तर को मान्छे कहाँबाट आएर बसोबास गरेका छन् त्यसको पनि रेकर्ड हामीसँग छ। अहिले हामीले व्यवस्था गर्ने त्यो जमिनलाई हामी केही पनि गर्न सक्दैनौँ। त्यो तालिम केन्द्र हो, त्यो हामीले राखेको पनि होइन। हिजो हामीले सशस्त्रसँग कम्तीमा 1 महिना राखिदिनुहोस् भनेर। मेनुका म्याम, जानकारीको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। रेजिनाजी, हजुर, जस्तो अब तपाईहरूले त्यहाँ सम्बन्धित अन्य निकायहरूसँग, त्यस पछाडि सुकुम्बासी आयोगसँग, त्यसै गरी तपाईँले त्यहाँ जिल्ला स्थित अन्य प्रशासनसँग केही कदमहरू अथवा तपाईँहरूले केही प्रयासहरू गर्नुभएको छ? हामी सिडिओ कार्यालयसम्म नि पुग्यौँ, तर उहाँबाट पनि के भन्नुभयो भने त्यहाँबाट उठेर गइहाल, त्यस्तै मात्रै कुरा गर्नुभयो कि। हामी पनि हाम्रो तर्फबाट यो विषयलाई फलोअप गर्नेछौँ। तपाईँले हामीसँग आएर गुनासो गर्नुभयो, त्यसको लागि धन्यवाद रेजिनाजी। हजुर, धन्यवाद। यति बेला हामीसँग कोही सर्वसाधारण जोडिनु भएको सङ्केत गर्दै हुनुहुन्छ मलाई प्राविधिक मित्रले। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, नमस्कार। तपाईँको शुभ नाम? मेरो नाम शान्ता अधिकारी। शान्ता अधिकारी। शान्ताजी, हजुर, तपाईँको गुनासो के थियो होला? हजुर, मेरो गुनासो त मेरो छोरो कोरियाबाट आएको, कोरियाबाट आएर दुवै पत्र परेर अहिलेसम्म लागत त छैन। तपाईँको छोरा कोरियाबाट आउनु भएको, त्यस पछाडि दुबई आइसके पछाडि उहाँ अलपत्र हुनुहुन्छ? एयरपोर्टमा भएर ढलिसकेपछि देखेर फोन आउँदा हस्पिटलभित्र थियो, त्यहाँदेखि हाम्रो सम्पर्क छैन। कहिलेसम्म सम्पर्क भएको थियो? 23 तारिक बिहान दुबईको 4:30 बजेतिर भएको थियो, त्यहाँदेखि अहिलेसम्म केही छैन। 23 तारिकसम्म चाहिँ तपाईँहरूको सम्पर्क भएको थियो? हजुर, बिहान। तपाईँको छोराको फोटो छ तपाईँसँग? हजुर, मोबाइलमा छ। हाम्रा दर्शकहरूलाई हामी देखाउन चाहन्छौँ, यदि कसैले यति बेला टेलिभिजन हेर्दै हुनुहुन्छ विभिन्न माध्यमबाट भने हामीलाई उहाँको छोरा हराउनु भएको थियो। यति बेला हामीसँग हराएको होइन, अरे भन्ने मात्रै सुनेको, हामीले अहिलेसम्म फोन छैन, केही छैन। दुबई हस्पिटलमा छ भन्ने मात्र कोरियाबाट पत्तो लागेको। उहाँ दुबई स्थित हस्पिटलमा हुनुहुन्छ भनेर पनि जानकारी प्राप्त गर्नुभएको थियो? हजुर, त्यो पनि गरेको थियौँ। अहिले भर्खरै एमबिसीको एकजना सरले फोन गरेर तपाईँको छोरो हस्पिटलको 22 नम्बर गेटमा छ अरे भने भर्खरै एकजना सरले तपाईँसित फोन गर्नु थालेपछि मेसेज आयो। हजुर, तपाईँले हामीसँग गुनासो गर्नुभयो, यस विषयमा हामी हाम्रो तर्फबाट जानकारी लिनेछौँ। धेरै धेरै धन्यवाद तपाईँलाई। हजुर, अलि राम्रै चाँडै छिटोभन्दा छिटो गर्नु होला।
हामी प्रयास गर्नेछौँ। यति बेला शान्ताजी हामीसँग जोडिनु भएको थियो। शान्ता अधिकारी एक सर्वसाधारण, उहाँको छोरा कोरियाबाट दुबई आउनु भएको थियो र दुबई आइसके पछाडि 22 तारिक पछाडि उहाँहरूसँग सम्पर्क भएको थिएन र जानकारी प्राप्त गरेअनुसार उहाँहरूलाई त्यहाँ स्थित उहाँको साथीहरूले बताएअनुसार, आफन्तले बताएअनुसार उहाँ दुबई स्थित अस्पतालमा हुनुहुन्छ भनेर हामीलाई जानकारी आएको पनि थियो भनेर उहाँले आफ्नो छोरा दुबईमा आएर अलपत्र परेको, हराएको गुनासो गर्दै हुनुहुन्थ्यो। अब लागौँ आजको विशेष रिपोर्टतर्फ। गाउँ गाउँमा सिंहदरबार यो नारा मुलुक संघीयतामा गएसँगै स्थापित बनेको थियो। अब साना साना विकास योजनाका लागि सिंहदरबार धाउनु नपर्ने विश्वास आम जनताको थियो। स्थानीयमा ठोल ठोलमा सडक, विद्युत, शिक्षा लगायतका सेवा सजिलै पाइने आशा थियो। तर स्थानीय सरकारभन्दा मक्ख बनेकाहरू आम नागरिकहरू अहिले निराश बन्दै गएका छन्। स्थानीय तहका जनप्रतिनिधिको गतिविधि देखिएर दिगदार भएका छन्। गाउँ समाजको विकासका निम्ति मतदान दिएर पठाएका जनप्रतिनिधिका कारण सेवा सुविधाबाट वञ्चित भएपछि उनीहरू निराश भएर कल 24 लाई गुहारेका छन्। स्थानीयको सहयोगमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। जनताको सेवा गर्छु भन्दै निर्वाचित भएका जनप्रतिनिधि नै असहिष्णु बनेपछि कसको के लाग्छ र? यस्तै गरी म्याग्दीको धवलागिरी गाउँपालिकाका जनप्रतिनिधिहरूले आफ्नो स्वार्थपूर्तिका लागि बस्ती छाडेर डाँडामा सडक निर्माण गरी 300 घरधुरीलाई सडकको पहुँचबाट वञ्चित गरेको गुनासो कल 24 लाई प्राप्त भएको छ। म्याग्दीको धवलागिरी गाउँपालिका वडा नम्बर 2 का 3 गाउँका लागि निर्माण हुनुपर्ने सडक गाउँको माथि डाँडामा निर्माण भएपछि 300 घरधुरी सडकको पहुँचबाट वञ्चित भएका छन्। यो दृश्य हेर्नुहोस्। यो सडक कतैबाट पनि नागरिकका लागि सहज छैन। वडा नम्बर 2 को लुलाङ बस्तीमा 200 घरधुरी, लमसुङ बस्तीका 80 घरधुरी सडक सञ्जालबाट वञ्चित भएका हुन्। गाउँपालिकाका जनप्रतिनिधिबाटै अस्पताल, वडा कार्यालय, हुलाक कार्यालय र विद्यालयलाई सडकको पहुँचबाट वञ्चित गरेपछि स्थानीयहरू आक्रोशित बनेका छन्। यो विषयमा गाउँपालिकाका अध्यक्षलाई समेत बारम्बार खबरदारी गर्दा पनि कुनै सुनवाई नभएको उनीहरूको आरोप छ। वडा अध्यक्ष र सदस्यको मिलेमतोमा बस्तीले नभएको डाँडामा सडक निर्माण गरेका छन्, जो हिजो निर्वाचनको समयमा हातपाउ जोड्दै जनताको घर दैलोमा भोट माग्दै पुगेकाहरू अहिले जनताको गुनासो सुन्न समेत रुचाउँदैन। यति बेला हामीसँग थम्सरापुन धवलागिरी गाउँपालिका म्याग्दीका अध्यक्षज्यू जोडिनु भएको छ। अध्यक्षज्यूसँग हामी यस विषयमा कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर नमस्कार। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हेलो, थम्सरा जो हुनुहुन्छ यति बेला हामीसँग धवलागिरी गाउँपालिकाका अध्यक्षज्यू। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। सुनिरहनु भएको छ? हजुर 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 स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर म्याडम, ल धन्यवाद। सर, एउटा गुनासो आयो, त्यहाँबाट हामीलाई निरन्तर रूपमा त्यहाँका स्थानीयले गुनासो गर्नुभयो। करिब करिब 300 घरधुरी, वडा नम्बर 2 को लुलाङ बस्तीका 300 घरधुरीलाई तपाईहरूले छोडेर वडा कार्यालय, अस्पताल सबै छोडेर डाँडै डाँडाबाट सडक सञ्जाल विस्तार गर्नुभयो। यो कस्तो खालको विकास हो सर? यो केही शक्ति पनि हो, केही समयको माग अनुसार पनि हो। यो के थियो भने पहिला हामी निर्वाचित हुनुभन्दा अगाडि त्यहाँ सर्वे गरेको, लेआउट गरेको बाटो थियो होइन? हजुर म्याम। अनि त्यो बाटो डाइभर्सन गर्ने बेलामा एउटा पोखरा थियो। अनि त्यो पोखरामा गइसकेपछि पोखरा नछरिकन बाटो अगाडि मुभ गरेको थियो। त्यो सडक डिभिजनले गरेको थियो एउटा पूर्वाधार विकास।
अनि एउटा सदर डिभिजनले गरेको थियो। हजुर। अनि त्यहाँ विवाद भइसकेपछि जब तीनवटा गाउँको एकदम चर्को विवाद भइसकेपछि पटक पटक छलफल गराइयो। अनि त्यो छलफल गराएपछि एउटा निष्कर्ष निक्ल्यो। सदर डिभिजनले केन्द्रीय बजेटले खोरिया हुँदै लैजाने, झोरपाटन ताकेर लैजाने गण्डकी प्रदेशको बजेट जो कि जिल्लामा छ पूर्वाधार विकास कार्यालयबाट नेतृत्व गर्ने बजेट, त्यो बजेटले तल एउटा वाइ छुट्टाएको थियो। त्यो पोराको छेउबाट खोरिया साइडबाट छुट्टाएर लैजाने पर्ने त्यो सहमति भएको थियो त्यो तीनवटा बस्तीको। हजुर। यति बेला त्यो पूर्वाधारबाट परेको बजेटको टेन्डर पनि भयो। तर त्यहाँ जुन पहिला उहाँहरूको तीनवटा बस्तीको ठुल्ठुला तीनवटा बस्ती छ, त्यो तीनवटा बस्तीको सहमति अनुसार बाटो खनाउने भन्दाखेरि त्यो सहमतिलाई तोडेर बाँकी उताको 2वटा गाउँले चाहिँ अनावश्यक ठेकदार र त्यो पूर्वाधार विकासको कर्मचारीहरूलाई तरतर दिने, यताबाट यो बाटो खुन्नै पाउँदैनौ, बाटो तलै मोतला भन्नेबाट क्रस गराएर खोला क्रस गराएर पारीबाट लैजानुपर्छ भन्ने यस्ता खालका भइसकेपछि हामी गएर पटक पटक सहमति गराउन खोज्यौँ। तर त्यहाँ ठेकदार साहब पनि डराउनु भयो, मेसिनवाला मान्छे पनि डराउनु भयो। अनि पूर्वाधारको मान्छेले पनि अब हाम्रो पनि त त्यहाँ नाप्न जान, त्यतातिर ल्यावट गर्न, हेर्न जान हामीलाई पनि ज्यानको खतरा भयो। भन्दा आलताल गर्दा ठ्याक्कै लकडाउनले हामीलाई गत सालको चैतको त्यो 12 गतेबाट भएको लकडाउनको न्यू पारेर त्यहाँ कामै भइदिएन। हामी एकदमै दुखी छौँ। एकदमै सत्य हो। म्याम, अब कस्तो भयो? अब तपाईँ स्वयं यति बेला त्यो धवलागिरी गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। अब तपाईहरूले त्यो समन्वयात्मक भूमिका पनि निर्वाह गर्न नसके पछाडि आफ्नो ज्यानको समेत तपाईहरूलाई धम्की आयो, ठेकेदार नै डराए, अनि विकास निर्माण डाँडामा भयो होइन त म्याम? अब त्यहाँ डाँडामा होइन हजुर, त्यहाँ पनि 80-90 घरधुरी छन्। त्यो खोरिया भन्ने ठाउँबाट जुन उनीहरूको तीनवटा बस्तीको सहमति अनुसार लेफ्ट साइडबाट बाटो गएको छ सदर डिभिजनको यो केन्द्रीय बजेटबाट 2वटा जिल्ला जोड्ने, बागलुङ र म्याग्दी जोड्ने, झोरपाटन जोड्ने योजना हो। त्यो योजनाले खोरिया हुँदै लगेको छ। डाँडा अनावश्यक होइन। यो जति पनि आरोप आउँछ त्यो यति बेला म्याम एकैछिन म्याम, तपाईकै मतदाता त्यही क्षेत्रबाट हामीसँग जोडिनु भएको छ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म चाहिँ लमसुङबाट हो, धौलागिरी गाउँपालिका। सुनिरहनु भएको छ तपाईले? हजुर, मैले यो मेसेज भिडियो चाहिँ पनि मैले गरेको थिएँ भाइबर मार्फत। हजुर, हामीसँग गुनासो गर्नु भएको थियो। हजुर हजुर, तपाईकै क्षेत्रको यति बेला हामीसँग अध्यक्षज्यू जोडिनु भएको छ, गाउँपालिका अध्यक्षज्यू। उहाँलाई तपाईले आफ्नो गुनासो राख्न सक्नुहुन्छ। धन्यवाद। त्यही त म्याडम, जस्तै हाम्रो यो रोडको विषयमा अहिले तपाईँहरूलाई मैले भिडियो पनि पठाइराखेको छु। जस्तै हाम्रो पहिला यो तपाईँको यहाँदेखि झोरपाटन जाने, गुर्जा जाने, हामीले समन्वय गर्न खोज्दाखेरि समन्वय गर्न एकदम मेन हाम्रो भोटो बाटो प्लस हस्पिटल, हाई स्कुल प्लस यो हुला पछि सबै भएको ठाउँलाई छोडेर उहाँहरूले चाहिँ रोड कसरी लानुभयो भने चाहिँ 1 किलोमिटर खोलादेखि 1 किलोमिटरबाट माथि तपाईँको डाँडा डाँडा नै छ। त्यो तपाईँको हामीले कतिचोटि अब वडा गाउँपालिकामा गएर हामीले धेरैचोटि उहाँहरूलाई अब डेलिगेसन गरेर ल यस्तो भएन, हाम्रो चाहिँ रोड इस्यु गर्नु पर्यो भन्दा उहाँहरूले कुनै पहलै नगरे जस्तो एकदम चुपचाप बसेर अहिले रोड यसरी अगाडि बढिरहेको छ। सायद उहाँले अहिलेको रोड हजुर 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 धन्यवाद। गुनासोको लागि पनि धन्यवाद, खोज अनुसन्धानको लागि पनि धन्यवाद, यो के अरे दिशा लिने प्रयास गरिदिनु भएको पनि धन्यवाद। हामीले समन्वय गर्न खोजेको हो, तर उहाँहरूको शर्त चाहिँ जनठाउँमा वाइ छुट्टाएको थियो, त्यो वाइबाट लैजान खोजेको थियो, त्यहाँबाट पनि
यो गाउँ यत्रो थम्सरा म्याम घरहरूलाई तपाईँले बाइपास गरेर रोड त खोल्नु भयो भने त मेन रोड पनि जान सक्छ नि यो ठाउँबाट तपाईँले यो ठाउँमा मेन रोड जाने बाटो ठाउँ छ यसबाट त्यो बाटो त्यसो जङ्गल लगेर के हुन्छ भोलि बिहान गुर्जा भन्ने सडक अर्कै सडक छ नि पूर्वाधारबाट खोज्ने बजे छ नि अहिले नै 1 करोड 25 लाखको छ त्यो बाटोले खोन्छौ भनेका छौँ त हामी थम्सरा म्याम थोरै एकैछिन थम्सरा म्याम तपाईले कसरी खन्न तपाईको पार्टीको जनताहरूले अस्ति नै त्यहाँ तपाईहरु पनि आउनु भयो होला त्यहाँ मतलामा तपाईँले सबै बुझ्नु भयो होला त्यहाँ उनीहरूले रोडै दिन्न भन्न मिल्छ कि मिल्दैन यो पनि हुन्छ तपाईँले बुझ्नु पर्ने अब तपाईहरुको माग चाहिँ यताबाट तल मोतलाबाट करस बनाएर पारी लैजान खोज्नु भएको छ पारीको दुईटा गाउँले तर पारीको हामीले त भनिसकेका छौँ त त्यो पारीपट्टिको जग्गा धनीहरूसँग त्यही बसेर सल्लाह गरेर आउनु हामी पनि आउँछौँ एक खालको सहमति बनाऊँ अनि तपाईको अहिलेको जुन रकम छ नि अहिलेको यो जुन मेन रोडको वाइडमा तपाईले सरकारको पैसा बिना उसमा चाहिँ फगटमा खर्च गर्नुभएको त्यस्तो जङ्गल रोड लगेर त्यहाँ हिँड्ने भनेको गाई बस्तु बाघ भालु जनावर हिँड्ने मान्छे खालको जस्तो रोड हो त्यो भने तपाईँले थम्सरा म्याम वडा अध्यक्षज्यू तपाईँ सुन्नुहोस् जस्तो उहाँले तपाईँलाई बताउनु भयो नि यो विकास त जनताको लागि गर्ने होला नि जङ्गल विनाश गर्नुपर्ने विकासबाट जनताले के लाभ पाए हैन हजुर त्यता पनि गाउँ छन् त्यता पनि गाउँ कसरी गाउँ छ भने तपाईँ अहिले जङ्गल हेर्नुहुन्छ जङ्गलको मैले भाइरमा भिडियो बनाएको छु उहाँले हेर्नु भएको छ जस्तो जङ्गल तपाईँले कसरी बस्नु भन्नुहुन्छ अब हामी लैजाँदै छौँ क्या बाटो त्यो त मुना लुलाङ गुर्जा जोड्ने बाटो छ नि त हामी त पछि त्यो बाटो जहाँ गएर तपाईले एउटा खर्चमा हुने एउटा खर्चमा हुने पैसाले दुईवटा खर्च गर्नुभएको छ तपाईँले जोड्छौँ नि यो एक ठाउँमै हुने पैसाले दुई ठाउँको लागि दुई ठाउँमा खर्च गर्नुभयो तपाईँले म्याम विकास के को लागि त जस्तो वडा कार्यालयलाई त्यो सडक पाएको पर्दैन त्यहाँको स्वास्थ्य कार्यालयको लागि त्यो बाटो पाएको पर्दैन भने के को लागि म्याम वास्तविक बुझ्न आउनु पर्यो अब पहिला पनि न्युज 24 ले पहिला दाङखोलाको पुलमा पनि यस्तै खालको केरकार पारेको अहिले त्यो ध्रुव सत्य ठरेको छ यो बाटो पनि त्यस्तै हुन्छ म्याम त्यसो भएदेखि न्युज 24 ले सुन्नुस् म्याम यो आरोप तपाईले लगाउन पाउनुहुन्न म्याम जनताप्रति उत्तरदायित्व भएर एउटा सञ्चार माध्यमले कुनै जनताको गुनासो सुन्दा त्यहाँ अनियमितता भएको हुन सक्छ त्यहाँ विकास निर्माणको काम प्राविधिक रूपमा भएको छैन भन्दाखेरि तपाईहरुलाई केरकार लाग्छ म्याम केरकार लाग्छ म्याम तपाईको गाउँबाट तपाईलाई मतदान दिने व्यक्तिले स्वयं सोधिरहनु भएको छ यो अप्राविधिक विकास तपाईले किन गर्नुभयो भनेर जब विकास तपाईले जनताको लागि गर्ने विकास तपाईले किन त्यो जंगल विनाश गर्नुभयो म्याम 40 लाख छ अनि पूर्वाधार विकासको पनि 1 करोड 25 लाख छ अनि यो दुईवटा प्रोजेक्ट जोडेर हामीले बाटो जसरी पनि लुलाङ हुँदै मुनाबाट लुलाङबाट अनि ती 300 घर परिवारलाई कहाँबाट बाटो दिनुहुन्छ तपाईँ तपाईँ एउटा गाउँ र अर्को गाउँको समस्या समाधान गर्न सक्नुहुन्न भने ती 300 घर परिवारलाई तपाईँ सडक सञ्जालबाट वञ्चित गराउनुहुन्छ एउटा गुर्जा जाने मुना लुलाङ गुर्जा जाने बाटो छ एउटा हिडन भिलेज छ यस्तो मैडम तपाईको एउटा रकमले नै हुने एउटा रकमले जाने बाटो तपाईले डबल खर्च गर्नुभयो सरकारको पैसा जताततै फाल्नुभयो तपाईले जङ्गल फालिनु भएको छ अहिलेको स्थितिमा सरकारको पैसा यो अप्राविधिक विकास किन गर्नुभयो म्याम थम्सरा म्याम सुन्नुस् तपाईको क्षेत्रमा यो अप्राविधिक विकास किन गर्नुभयो त्यहाँ सडक डिभिजन इन्जिनियर कसैले गरे हेर्नु भएको छ डाँडा डाँडा बाटो लाउनु भएछ तपाईले बजेट सक्नको लागि हामी आउँछौं हाम्रा त्यहाँ म्याम त्यहाँ हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ स्थलगत रूपमा उहाँ रिपोर्टिङ गर्न आउनुहुनेछ फलोअप गर्न आउनुहुनेछ कुनै पनि सञ्चार माध्यमलाई तपाईले आरोप लगाउन पाउनुहुन्न बङ्गाउनुहुन्छ भने अब मैले भन्नु र तपाईले जानकारी दिइरहँदाखेरि म्याम त्यो बाटो चाहिँ ढोरपाटन जाने बाटो उहाँहरुको सहमति थियो के पहिला तपाईहरु जनताको सहमतिमा जनताको विमतिमा अप्राविधिक विकास गर्नुहुन्छ त थम्सरा म्याम एकैछिन तपाईको केही पर्सेन्ट सुन्नुस् तपाईको केही प्रतिशत तपाईले बताउनु भयो 80 घर परिवार त त्यहाँ छन् भनेर त्यो बाटोबाट पाएको पर्छ भनेर 80 घर परिवारको लागि 300 घर परिवारलाई अपाएको पर्ने बाटो तपाईले किन त्यो जंगल विनाश गरेर डाँडा डाँडामा सडक खन्नु भयो त म्याम
जतासुकै हुन्छ नि हजुर, बस्ती भएको ठाउँमा शाखा बाटोको पनि त एउटा प्राविधिक केही मापदण्ड हुन्छ होला नि म्याम, होइन भने त त्यो त बर्खामा पहिरो भन्दा अरू केही पनि हुने छैन त्यहाँ। यो प्राकृतिक विपत्ति भन्दा केही पनि हुने छैन यो अप्राविधिक विकासको कारणले। हामी के गरौँ त अब सदर डिभिजनले के चाहिँ तपाईँ जनप्रतिनिधि भएर के गरौँ त भन्न कस्तो भनिरहनु भएको छ म्याम, यो जवाफदेहिता हो। मान्यता दिएको बाटोलाई हामीले अवरोध गर्ने, बाइपास गर्ने। तपाईलाई अवरोध गर्नुस् भनेको छैन त्यहाँको जनताले, तपाईले समन्वयात्मक भूमिका निर्वाह गरिदिनुस् भनेको छ। हजुर हामीले समन्वयात्मक भूमिका निभाउँछौँ हजुर। हामीले कसरी देखियो त, कसरी देखियो? स्वयं तपाईलाई मतदान गर्ने त्यहाँबाट सर्वसाधारणले गुनासो गर्नु भएको छ, तपाईसँग टेलिफोन सम्पर्कमा प्रश्न सोधिरहनु भएको छ, यो अप्राविधिक विकास किन गर्नुभयो? हाम्रो लागि तपाई विकासको लागि निर्वाचित हुनु भएको थियो, हामीलाई नै विकास नगरेर तपाई जंगल विनाश गरिरहनु भएको छ। सामाजिक समस्या थम्सरा म्याम, न्यूज 24 टेलिभिजनले यो विषयमा फलोअप गर्नेछ। जनताप्रति हामी जहिले पनि उत्तरदायित्व छौँ र जनताको गुनासो नै सुन्ने हामीले हरदम यो टेलिभिजनले प्रयास गरिरहेको छ र गर्नेछौँ र तपाईको क्षेत्रमा आएर स्थलगत रिपोर्टिङ गर्नेछौँ म्याम। त्यो बाटो जंगल विनाश गरिएको छ कि वास्तविक रूपमा जनताको लागि विकास गरिएको छ भनेर तपाईको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। धन्यवाद एकदमै जिज्ञासाको लागि एकदमै धन्यवाद। यति बेला हामीसँग सर्वसाधारण पनि जोडिनु भएको थियो, उहाँलाई पनि यस विषयमा हामीलाई सम्झिएर गुनासो गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम कल 24 यति नै। यदि तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ र कुनै गुनासो समस्या र जिज्ञासा तपाईँहरूसँग छ भने हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ। 1660 011 2424 मा तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो एनसेल नम्बर रहेको छ 98 015 700 2424 मा पनि तपाईँहरूले टेलिफोन सम्पर्क र भाइबरबाट देश विदेशबाट जोडिन सक्नुहुनेछ। त्यसैगरी अर्को नम्बर रहेको छ हाम्रो 98 84 011 037 मा तपाईहरूले आफ्नो जिज्ञासा, गुनासा र सम्बन्धित निकायसँगको जवाफदेहिताको लागि हामीलाई गुनासो गर्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम कल 24 यति नै। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।